ओके, वास्तु टिप सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। र वास्तुको बारेमा आज म तपाईँहरूलाई थुप्रै कुराहरू बताउन पनि गइरहेको छु। थुप्रै चिजहरूलाई वास्तुशास्त्रको नियमअनुसार युज गर्न सकिन्छ है। जस्तै कि तपाईँहरूले एउटा कुरा सुन्नु भएको छ कि छैन, यो पनि मैले अलि पछाडि आएर सुनेको, रोलेक्स जुन घडी छ, रोलेक्स, यो रोलेक्स घडी वास्तुअनुसार बनाइएको छ भनेर सुनियो। वास्तुअनुसार बनाएको छ भनेर सुनिसके पछाडि घडी कसरी वास्तुअनुसार बनायो होला रोलेक्स घडी, होइन? यो यसमा घडीमा वास्तुसँग रिलेट के छ, काण्ड के छ, कसरी घडी वास्तुअनुसार बन्न सक्छ होला भन्ने सोचिसके पछाडि यसो दिमाग लगाएर त्यो घडी खोलेर हेरेर दिमाग लगाएर बसेर रिसर्च गर्दाखेरि के भेट्यो भन्दाखेरि, जुन ब्याट्री छ, ब्याट्री आग्नेय कोणमा, घडीको पनि एउटा सानो घडीभित्र पनि ब्याट्रीलाई आग्नेय कोणमा, आगो हुनुपर्ने ठाउँमा आग्नेय कोणमा ब्याट्री, जुन त्यो चल्ने मेसिन छ, त्यो मेसिन चल्ने चिज, चलिराख्ने चिज वायव्य कोणमा, नर्थ वेस्टतिरको डिरेक्सनमा, जुन चाहिँ लिक्विडको पार्ट छ यदि घडीमा भने त्यो लिक्विडको पार्ट चाहिँ नर्थ इस्टतिरको कर्नरमा, मेन त्यो खोल्ने नर्थ इस्टतिरको पार्टबाट, यसरी वास्तुअनुसार घडी बनायो रोलेक्स, जसले गर्दाखेरि त्यो संसारको सबैभन्दा महँगो र संसारको सबैभन्दा मान्छेले लगाउन पाए हुन्थ्यो भन्ने खालको एउटा घडी बन्यो। त्यसैले यो वास्तु भन्ने चिजलाई तपाईँले जहाँ पनि युज गर्न सक्नुहुन्छ, जुन टेक्निकले पनि युज गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो भिजिटिङ कार्डमा बनाउन सक्नुहुन्छ वास्तु, होइन, भिजिटिङ कार्डमा तपाईँले लोगो कहाँ राख्ने, तपाईँले जस्तो नाम कहाँ राख्ने, तपाईँले कन्ट्याक्ट नम्बर्सहरू कहाँ राख्ने लोगोमा बनाउन सक्नुहुन्छ। तपाईँले आफ्नो चाहिँ विभिन्न खालको अरू चिजहरूमा, जस्तै कि एउटा लगाउने घडीमा भयो, अथवा तपाईँले कुनै पनि खालको कम्पनी युज गर्दै हुनुहुन्छ, बनाउँदै क्रिएट गर्दै हुनुहुन्छ भने त्यो कम्पनीको भिजिटिङ कार्ड, त्यो कम्पनीको तपाईँले अरेन्जमेन्ट्सहरू, सबै चिजमा तपाईँले वास्तुको चिजहरूलाई युज गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ भन्ने कुरा छ। त्यसैले यसको काउन्सिलिङ गर्नु होला। आज मैले वास्तु टिप्स भन्दा पनि वास्तु टिप्समा एउटा इक्जाम्पल दिएँ रोलेक्सको, जहाँ चाहिँ ब्याट्री, बिजुली अथवा हिटसँग सम्बन्धित भयो, त्यसले हिट प्रोभाइड गर्ने भयो, त्यो आग्नेय कोणमा मेसिन्सहरू जुन भयो, ती मेसिन्सहरू चलिराख्ने भयो, ती चलिराख्ने चिजलाई वायव्य कोणमा, जुन अलिकति हेभी चिजहरू छ त्यसलाई नैऋत्य कोणमा, नर्थ साउथ इस्टको, साउथ वेस्टको नैऋत्य कोणमा हेभी चिजलाई, मेन फङ्सनिङ मेसिन छ साउथ वेस्टमा, त्यस पछाडि अब त्यहाँ तरल पदार्थवाला केही चिज हुन्छ भने त्यसलाई त्यो पार्टमा ओपनिङ गर्ने ठाउँ, खोल्ने चिज नर्थ इस्टमा, यो तरिकाले डेभलपमेन्ट पाएको छ घडीको पनि। त्यसैले यो इक्जाम्पल मैले तपाईँहरूलाई क्लियर गरेको। भोलि तपाईँहरूले कुनै पनि अर्गनाइजेसन बनाउँदै हुनुहुन्छ अथवा केही सामान बनाउँदै हुनुहुन्छ भने वास्तुअनुसार स्योरले बनाउनुलाई, यही नै थियो आजको लागि वास्तु टक्स, वास्तु टिप्स सिम्पली।